ओके, अब म नेपालीमा पढ्नेछु। मृतकहरूबाट ख्रिस्ट पुनरुत्थान हुनुभयो भनी प्रचार गरिन्छ भने कसरी तिमीहरूमध्ये कसैले मृतकको पुनरुत्थान हुँदैन भनी भन्न सक्छौ? तर यदि मृतकहरूको पुनरुत्थान हुँदैन भने त ख्रिस्ट पनि मृतकबाट पुनर्जीवित भएको होइन। यदि ख्रिस्ट मृतकबाट पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थ हुन्छ र तिमीहरूको विश्वास पनि व्यर्थ हुन्छ। त्यसभन्दा बढी हामी परमेश्वरको बारे झुटा साक्षीहरू ठहरिन्छौँ, किनकि उहाँले ख्रिस्टलाई मृतकबाट पुनर्जीवित पार्नुभयो भने हामीले परमेश्वरको बारे गवाही दिएका छौँ। तर साँच्चै मृतकहरूको पुनरुत्थान हुँदैन भने उहाँले ख्रिस्टलाई पुनर्जीवित पार्नु भएन, किनकि यदि मृतकहरूको पुनरुत्थान नहुने भए त ख्रिस्ट पनि मृतकबाट जीवित पारिनु भएन। ख्रिस्ट पुनर्जीवित पारिनु भएन भने तिमीहरूको विश्वास व्यर्थ छ र तिमीहरू अझसम्म आफ्ना पापमा नै छौ। तब त ख्रिस्टमा सुति गएकाहरू पनि नष्ट भएका छन्। यदि यस जीवनको लागि मात्र ख्रिस्टमा हामी आशा राखेका हौँ भने हामी सबै मानिसहरूभन्दा बढी दयनीय हुन्छौँ। वास्तवमा ख्रिस्ट मृतकहरूबाट जीवित हुनुभएको छ। सुति जानेहरू मध्येमा उहाँ चाहिँ प्रथम फल हुनुहुन्छ। आमेन। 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 धन्यवाद रश्मि बहिनी, तपाईलाई आजको वचन पाठ गरिदिनु भएकोमा। म सानो प्रार्थना गर्छु भाइ अनमोलको लागि र उहाँलाई म आजको वचन लिएर आउनलाई निवेदन गर्छु। हुन्छ, तपाईहरु सबैले मसँग आँखा चिम गरेर प्रार्थना गरौँ। तपाईहरु कोही अहिले मिटिङ रुममा एडमिट हुनु खोज्दै हुनुहुन्छ भने मलाई एकछिन समय दिनुहुन्छ तपाईहरुले, एकछिन पछि म एडमिट गर्नेछु। हवस् त, आजको हामी प्रार्थना गर्छौँ। यसु प्रभु, तपाईँ जीवित प्रभु, आज सारा संसारले तपाईको हृदय चिहान हेरेर विजय मानेर हेर्छ, किनभने तपाईँ जीवित हुनुभएको छ। तपाईँ त्यो चिहानमा हुनुहुन्न र आज कतिजनाको जीवनमा तपाईँ रेजरेक्टेड हुनुहुन्न प्रभु। तर आज हामी प्रार्थना गर्छौँ, जसरी हाम्रो जीवनमा तपाईँ रेजरेक्टेड हुनुहुन्छ, पुनर्जीवित हुनुहुन्छ, त्यसै गरी आज जतिजना साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरूको जीवनमा तपाईँ रेजरेक्टेड हुनुहुन्न, पुनर्जीवित हुनुहुन्न। हामी प्रार्थना गर्छौँ तपाईँ प्रभुले आजको दिनबाट उहाँहरूलाई पनि छुइदिनुहोस्, उहाँहरूलाई पनि यस्तो आश्चर्यको कुरा के रहेछ त भनेर एउटा जान्ने, एउटा बुझ्ने इच्छा तपाईँ प्रभु तपाईँले जगाइदिनुहोस्। हामी प्रार्थना गर्छौँ र आजको यो सङ्गतिको लागि हामीलाई कसैले केहीले रोक्नु सकेन। हामीलाई टेक्निकल डिफिकल्टीहरू छ, हामी सबैजनालाई अलि त्यति चलाउन आइसकेको छैन यो जुम क्लाउड मिटिङ। तर तपाईँ प्रभुलाई धन्यवाद, धेरै धेरै धन्यवाद। र तपाईँले हामीलाई आशिष दिनुभएको छ। यसरी दुनियाँका चारै कुनाबाट दाजुभाइ दिदीबहिनीहरू भेला गर्नुभएको छ। कहाँबाट आउनुभएको छ मलाई थाहा पनि छैन। मलाई थाहा छ कोरियाबाट आउनुभएको छ, मलाई थाहा छ सिक्किमबाट आउनुभएको छ, मलाई थाहा छ नेपालबाट आउनुभएको छ, मलाई थाहा छ भुटानबाट आउनुभएको छ, मलाई थाहा छ सायद युएसबाट, युकेबाट पनि कनेक्ट भएको हुनुहुन्छ होला। तपाईँले उहाँहरूलाई सबैलाई ल्याइदिनु हो। तपाईँ प्रभुलाई धन्यवाद, महिमा प्रशंसा छ। र आजको दिन यसरी हामी हर्ष उल्लासका साथ मनाउँछौँ, किनभने हामी त्यही आशा लिएर, त्यही प्रभु येशू तपाईँ जीवित भएको हुनाले आज हामी पनि तपाईँलाई पछ्याउने भएको हुनाले आज तपाईँले भन्नुभयो चाहिँ हामी पनि फेरि पुनर्जीवित हुनेछौँ भन्ने आशाले, हामी मरे तापनि फेरि बाँच्छौँ भन्ने आशाले प्रभु येशू आज हामी त्यो मृत्युलाई भन्न सक्छौँ, ए मृत्यु तेरो खिल कहाँ छ, ए मृत्यु तेरो भिक्ट्री कहाँ छ भनेर हामी भन्न सक्छौँ। किनभने येशू प्रभु तपाईँले यो सम्भव गर्यो। पुरा मानिसलाई सम्भव छैन, तपाईँलाई सम्भव छ, किन तपाईँ सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। तपाईँ आउनुभयो आफ्नै हातले सृष्टि गरेको मानिसहरूको लागि हामीलाई मर्नबाट बचाउन, बरु आफू मरिदिनु भयो र भन्नुभयो कि म मरेँ, अब तिमीहरू बाँच र सदा सर्वदाको लागि जसले मलाई पछ्याउँछौ। प्रभु येशू धन्यवाद तपाईँलाई, आजको यो इस्टरको लागि धन्यवाद। र जुन वचन हाम्रो भाइ अनमोलले लिएर आउँदै हुनुहुन्छ त्यो वचनलाई तपाईँले अभिषेक र आशिष गरिदिनुहोस्। तपाईँले अनुग्रह दिनुहोस् उहाँलाई। उहाँले जुन बोल्नुहुन्छ तपाईँ बोल्नु भएको हुन्छ र हाम्रो कानहरू खोलिदिनुहोस् प्रभु, हाम्रो हृदयका कानहरू खोलिदिनुहोस्, हाम्रो आत्मिक आँखाहरू खोलिदिनुहोस्, हामी देख्न सकौँ, बुझ्न सकौँ प्रभु उहाँले जे वचन लिएर आउनुहुन्छ। र तपाईँ प्रभु महिमित हुनुभएको होस् र तपाईँको राज्यको विस्तार भएको होस्, येशू प्रभुको नाममा
हुन्छ अनमोल भाइ तपाईँ सबैजनालाई प्रभु यीशुको नाममा जय मसीह। सुन्नुहुन्छ मलाई? सुन्नुभएको छ? सुनिरहेछ। हुन्छ। त्यसो दाजुले चाहिँ खोलिदिइराख्नुहोस्, आफ्नो अनम्युट गर्नु, ताकि तपाईँले बोल्दाखेरि मलाई थाहा हुन्छ कि मैले बोलेको तपाईँले सुनिरहनु भएको छ भने। एकजनाले त्यसो गरिदिनु भयो भने चाहिँ हुन्छ। धेरै खुसी छु म आज कि आफ्नै घरबाट प्रचार गर्दा पनि देश विदेशबाट आफ्ना आफन्तजनहरूदेखि लिएर प्रभुका जनहरू सबैको बिचमा त्यसरी प्रभुको वचन बाँड्ने मौका पाएको छु। खुसी लागेको छ। कोही सिक्किमबाट, कोही भुटानबाट, कोही कोरियाबाट, कोही नेपालबाट, तपाईँ सबैजना जम्मा हुनुभएको छ। अनि म चाहिँ बङ्गलादेशबाट। यो मेरो दारी देखेर सबैले मलाई यहाँ बङ्गाली भन्छन्। क्वारेन्टाइनमा तपाईँहरू सबैजना क्वारेन्टाइनमा हुनुहुन्छ होला, खुसी दुखी पनि हुनुहुन्छ होला, खुसी पनि हुनुहुन्छ होला। तर म चाहिँ क्वारेन्टाइनमा बसेर चाहिँ एउटा दारी बढेको छ, अर्को पेट बढेको छ, दुईवटा कुरा चाहिँ बढेको छ। तपाईँहरू सुरक्षित हुनुहुन्छ भन्ने आशा गर्छु। अस्ति म एउटा फेसबुकमा हेर्दै थिएँ, पशुपतिमा चाहिँ करिब दिनमा 35जना लासहरू चाहिँ जलाइने गरिन्थ्यो अरे। तर क्वारेन्टाइन भएपछि अहिले मान्छे आउनै छोड्यो भन्दै थियो। अनि अचम्म लाग्दै थियो, कति क्वारेन्टाइनमा घरमा बस्न थालेपछि मान्छे मर्न छोड्यो कि भनेर, कि हस्पिटल बन्द रहेछ, हस्पिटलले मार्न छोड्यो कि, त्यो पनि हुनसक्छ है। जो तपाईँहरू सबै सुरक्षित हुनुहुन्छ भन्ने मलाई आशा छ। परमेश्वरले आशीष दिनुभएको होस्। आजको वचन चाहिँ म मर्कुसको पुस्तक 16 अध्यायको 6 पदबाट हेर्न चाहन्छु। मर्कुसको पुस्तक 16 अध्यायको 6 पद। यहाँ यसरी लेखिएको छ, तर उनले तिनीहरूलाई भने, नडराओ, तिमीहरू नासरतका येशूलाई खोज्दछौ, जो क्रुसमा टाँगिनु भएको थियो। उहाँ जीवित भई उठ्नु भएको छ। उहाँ यहाँ हुनुहुन्न, उहाँलाई राखेको ठाउँ हेर। आमेन। Do not be afraid. You see Jesus of Nazareth who was crucified. He has risen. He is not dead. Amen. आज ईस्टर संडे, अस्ति शुक्रबार चाहिँ गुड फ्राइडे। कतिजना यहाँ प्रभुलाई नचिनेको मानिस पनि हुनुहुन्छ होला। कतिजना थाहा छैन ईस्टर सन्डे भनेको के हो, गुड फ्राइडे भनेको के हो। अस्ति मैले एकजना मेरो साथी यहाँ अलि अनलाइन हुनुहुन्छ, हामी मलाई हेर्नु भएको छ, मुस्कुराइरहनु भएको छ। मलाई सोधेको थिएँ गुड फ्राइडे भनेको के हो भनेको, शनिबार छुट्टी हुन्छ, आइतबार चाहिँ बियरको बोतल ल्याएर ढाक्क राखेपछि त्यो चाहिँ अनि गुड फ्राइडे भनेको भन्दै हुनुहुन्छ। अनि गएको वर्ष मैले सोधेको थिएँ मेरो एकजना रुममेटलाई, उहाँहरू पनि यहाँ चाहिँ क्यानाडामा चाहिँ हलिडे हो गुड फ्राइडेमा। अनि त्यसपछि उहाँहरू पनि पिउन बस्नु भएको थियो। मैले सोधेँ आज छुट्टी छ, आज गुड फ्राइडे भनेको छ, तपाईँलाई थाहा छ गुड फ्राइडे के हो भनेको? कुनै एउटा असल मान्छे जन्मेको दिन होला नि आज गुड फ्राइडे भनेको होला भन्नुभयो। अनि मैले भने यो कुनै एउटा मान्छे अथवा असल मान्छे जन्मेको दिन होइन, तर इतिहासमा कुनै असल मान्छे मरेको दिन हो। तर यसलाई किन गुड फ्राइडे भनेको त भन्ने कुरा चाहिँ हामी थोरै रूपमा आज हेर्नेछौँ। आज चाहिँ इस्टर सन्डे। अस्ति गुड फ्राइडे मान्छे मरेको दिन, आज इस्टर सन्डे मरेको मान्छे बाँचेको दिन। मरेर फेरि बाँचेको तपाईँहरूले मैले बाइबलमा रेकर्ड हेऱ्यौँ भने त्यहाँ करिब 10 वटा यस्तो घटनाहरू छन् जसमा चाहिँ मरेको मान्छे बाँचेको उल्लेख गरिएको छ। पहिलो चाहिँ एलाइजाले मरेको एउटा विधवाको छोरालाई प्रार्थना गरेर बचाएका थिए। अन्त्यमा चाहिँ हामीले देख्छौँ पावलले एकजना मरेको जवानलाई चाहिँ प्रार्थना गरेर बिउताएका छन्। पावलले मध्यरातसम्म वचन प्रचार गरिरहेका थिए, वचन सिकाइरहेका थिए। एकजना मानिस चाहिँ झ्यालमा बसेर सुनिरहेको थियो। ऊ सुन्दा सुन्दै निदाएर चाहिँ झ्यालबाट खस्छ, त्यसपछि उसको मृत्यु हुन्छ। अनि पावलले चाहिँ उसलाई प्रार्थना गरेर बिउजाउँछन्। आज मेरो धेरै टोरन्टोबाट, क्यानाडाबाट धेरै यहाँ विश्वासीहरू हुनुहुन्छ। तपाईँहरू खुसी मनाउनुहोस् कि म मध्यरातसम्म प्रचार गर्दिनँ। म त जम्मा 20 देखि 30 मिनट प्रचार गर्छु। तर पनि तपाईँहरू कतिजना सुत्नुहुन्छ त्यो 20 देखि 30 मिनटसम्म। आज चाहिँ नसुत्नुहोस्। तपाईँको छेउमा भएको श्रीमतीलाई, तपाईँको छेउमा भएको श्रीमानलाई,
तपाईँको बोयफ्रेन्डलाई तपाईँको गर्लफ्रेन्डलाई भन्नुहोस् नसुत्नुहोस् भनेर। यदि मैले वचन बाँड्दा तपाईँहरू सुतेर मर्नुभयो भने म चाहिँ बचाउन सक्दिनँ, फेरि मसँग त्यो वरदान छैन। त्यसकारण नसुत्नुहोस्। त्यसले म सोध्छु तपाईँहरू जब 1 घन्टाको सर्भिसमा 2 घन्टाको सर्भिसमा जब तपाईँहरू सुत्नुहुन्छ, म सोध्छु यो मान्छे स्वर्ग गएको चाहिँ के गर्छ होला भनेर। स्वर्गमा त अनगोइङ सर्भिस हुन्छ, सुरुदेखि अन्तिमसम्म त्यहाँ त प्रार्थना र सेवकाई मात्र चलिरहन्छ। त्यो मान्छे चाहिँ के गर्छ होला भनेर म सोच्ने गर्छु। जे होस्, ती 10 वटा मानिस मरेर बाँचेको घटनामा यसो पनि पर्नुहुन्छ। तर फरक के छ भन्दाखेरि 9 वटा घटनाहरूमा जब मानिसहरू मरेर उनीहरू बाँचे, तर बाँचेर फेरि उनी मरे। So that was not the resurrection, that was resuscitation. तर रिजरेक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ if you resurrect, you get a new body with the old one, based on the old one, and you become alive for eternal. तपाईँ चाहिँ सधैँको भरिलाई लागि अनन्तको लागि चाहिँ तपाईँ जीवित भइ उठ्नुहुन्छ जस्तै येशू ख्रीष्ट। आज इस्टर महोत्सव अर्थात् येशू ख्रीष्ट मृत्युबाट बौरी उठ्नु भएको, जीवित हुनुभएको दिन हरेक वर्ष धुमधाम साथै इस्टरलाई मनाइने गरिन्छ संसारभरि। किनकि क्रिस्चियनको निम्ति यो इस्टर चाहिँ एउटा एकदमै महत्त्वपूर्ण र आशाको दिन हो। तर तपाईहरु सबैजना घरभित्र थुनिनु भएको छ, बाहिर जान पाउनु भएको छैन, त्यसमा म थोरै दुखित पनि छु। अस्ति सुन्दै थिएँ एकजना पोपले चाहिँ, भ्याटिकनको पोपले चाहिँ भन्दै हुनुहुन्थ्यो यो क्वारेन्टाइनको कारणले गर्दा, कोरोना भाइरसको कारणले गर्दाखेरि चाहिँ यो इस्टर सेलिब्रेसन र्याली चाहिँ क्यान्सल भएको छ। तपाईहरु बाहिर नआउनुहोस्, तपाईहरु चर्च पनि आउनु पर्दैन, चर्चमा आएर आफ्नो पापलाई कन्फेसन पनि गर्नु पर्दैन, तपाईहरु परमेश्वर कहाँ जानुहोस्, परमेश्वर कहाँ सिधै गएर पापलाई कन्फेस गर्नुहोस्। अनि मलाई खुसी पनि लाग्यो, पहिलोचोटि इतिहासमा पोपले पनि यो कुरा बुझ्यो कि परमेश्वर कहाँ जानको लागि मानिसको आवश्यकता पर्दैन रहेछ। परमेश्वर कहाँ जानको लागि कुनै पास्टर, कुनै पादरी, बिशप, पोप कसैको खाँचो पर्दैन रहेछ। किनकि ख्रीष्ट स्वयं हाम्रो मध्यस्थकर्ता हुनुहुन्छ। जुन दिन ख्रीष्ट क्रुसमा टाँगिनु भयो त्यो दिन मन्दिरको जुन पर्दा थियो परमेश्वर र मानिस बिचलाई अलग गर्ने त्यो चुप्पोदेखि तेलसम्म च्यातियो। आमेन। आज तपाईँ र मैले त्यो एक्सेस पाएका छौँ। आजभन्दा करिब 2020 वर्ष अगाडि परमेश्वरको पुत्र मानवको रूप धारण गरेर धरतीमा जन्म लिनुभयो। उहाँ जन्मनुभयो, सिद्ध र पवित्र जीवन, पाप रहित जीवन व्यतीत गर्नुभयो, ब्लेमलेस होली लाइफ जिउनुभयो। उहाँले जीवनमा कुनै पाप वा गल्ती गर्नु भएन, तर उहाँलाई अपराधीको संज्ञा दिइयो। शासकहरूले उहाँमा कुनै पाप वा अपराध प्रमाणित गर्न सकेनन्, तर उहाँलाई अपराधी सँगै क्रुसमा मृत्युदण्ड दियो। शुक्रबारको तेस्रो पहर प्रभु येशू ख्रीष्टले क्रुसमा प्राण त्याग्नुभयो। सारा संसार अन्धकारले छायो, सूर्यको तेज कम भयो, आकाशमा चट्याङ थर्किए, जमिन धरती सबै हल्लिए। किनकि इतिहासमा एक असल निष्कलङ्क थोमा संसारको पापको लेखी क्रुसमा बलिदान भयो। आफ्नै सृष्टिकर्तालाई मृत्युदण्ड दिन मानिस जाति चाहिँ मानिसहरू उत्तेजित भएका थिए। उसको कष्ट, उसको दुःख, उसको तिरस्कार र अपमानमा मानिसहरू खुसी भएका थिए, रमाएका थिए, हाँसिरहेका थिए। क्रुसिफाई हिम मानिसहरू चिच्चाइरहेका थिए। यसो क्रुसमा टाँगिनु भयो र प्राण त्याग्नु भयो। It is finished. It is finished. उहाँलाई चिहानमा लगाएर राखियो। शुक्रबार यहुदाभर कोलाहल मचिएको थियो। मानिसहरू कराइरहेका थिए, चिच्चाइरहेका थिए, रोइरहेका थिए, केओस, डिस्टर्बेन्स। तर शनिबार दिनभर त्यहाँ कुनै आवाज सुनिएन, त्यहाँ कुनै कुरा सुनिएन, त्यहाँ कुनै समाचार सुनिएन। किनकि कति मानिसहरूको हृदय टुटेको थियो, हृदय टुटेको छ। यस शनिबार आज कति मानिसहरूको हृदय टुटेको छ।
जसले इजरायलीहरूलाई रोमको दासत्वबाट छुटकारा देला भन्ने ठुलो आशा उनीहरूले बोकेका थिए, जो आफैले धेरै मरेका मानिसहरूलाई मृत्युबाट बचाएको थियो, आज ऊ आफै मरेको छ। उसको लास चिहानमा गाडिएको छ। उसको मृत्युसँगै मानिसहरूको आशा मरेका छन्, उनीहरूको आकांक्षा मरेका छन्, उज्जवल भविष्यको सपना मरेको छ, सबै खुसी हर्ष र उल्लास मरेका छन्। Since Friday, they have heard no word. Awful silence, awful quietness. येशू नासरी जसले भन्थ्यो यस मन्दिरलाई भत्काइदियो, म 3 दिनमा खडा गर्नेछु, आज ऊ आफै लडेको छ। चेलाहरू जो येशूसँग नाच्दै खुसी साथ हिँड्ने गर्थे, आज उनीहरू डरले घरमा लुकेर बसेका छन्। येशूले दाबी गरेका सबै कुरा आज असत्य, झुटा, अर्थहीन र बकवास ठहरिएका छन्। Something is wrong. Something looks wrong. The atmosphere is not good. Heavy-hearted, darkness. Something is off-centered. कति पटक हाम्रो जीवनमा पनि यस्तो समय आउँछ जब लाग्छ everything is finished, everything is wrong, nothing is good, there is no hope, there is no rescue, no help, our dreams are shattered, everything is finished, and not a word is heard. But next day, a Sunday morning, Sunday morning, something happened over there. A rock has been rolled over. A door has been opened. A good news is heard. A good news is heard. Do not be afraid. Do not be affrighted. Jesus is risen. Amen. Jesus is risen. Jesus is alive. Hallelujah. Hallelujah. He conquered the death. The death could not hold him. Grave could not keep him. He went to the tomb as a dead man, but he came alive. Jesus is alive. Amen. Amen. Do not be afraid. स्वर्गदूतले भन्छन्, do not be afraid. नडराओ. नडराओ भन्ने शब्द चाहिँ बाइबलमा 365 पटक लेखिएको छ. Almost one for every day for a year. नडराओ. नडराओ किनभने परमेश्वरमा विश्वास गर्नेलाई उहाँले डरको आत्मा दिनुभएको छैन. नडराओ किनकि संसारलाई मैले जितेको छु. मान्छेहरूलाई केसँग डर लाग्छ? कतिजनालाई कुकुरसँग डर लाग्छ, कतिजनालाई सर्पसँग डर लाग्छ, बढी केटीहरूलाई कक्रोच र मौसुरीसँग डर लाग्छ. मलाई चाहिँ हुनेवाला श्रीमतीसँग डर लाग्छ. अस्ति किन भन्दाखेरि रुनुपर्छ भनेर अस्ति बहिनी अनिसा हुनुहुन्छ, उहाँले भन्दै हुन्थ्यो, दाइ तपाईँलाई त श्रीमतीले भुताली भुताली पिट्छ जस्तो लाग्छ भन्दै हुन्थ्यो. एउटा रिसर्चले भनेको चाहिँ संसारमा मानिसलाई दुई कुराको बढी डर लाग्छ अरे. एउटा चाहिँ पब्लिक स्पिकिङ, अर्को चाहिँ मृत्यु. मान्छे मर्नदेखि डराउँछ, मान्छेलाई मर्न मन पर्दैन. इक्जाम्पलको लागि अहिले कोभिड-19 नाम पनि अचम्मको छ है. अर्को वर्ष कोभिड-20, त्यसपछि कोभिड-20+, कोभिड प्रो आउँछ कि भनेर अस्ति हामी सल्लाह गरेको थियो. तर जे आए पनि नाच्चिनुहोस्. कतिचोटि यो रोगको नाम देखेर मलाई अचम्म लाग्छ. एकजना केटी चाहिँ हस्पिटल गएछ अरे रोग लागेर. अनि हस्पिटल गएर डक्टरले सोधेको के भयो भनेपछि उसले आफ्नो सबै लक्षण बताएछ, डक्टरले कहिले नसुनेको. त्यसपछि डक्टर यताउता दौडधुप गरेछ, उसको सबै टेस्ट गरेछ, रगत निकालेछ, त्यसपछि एक्सरे गरेछ, सबै कुरा हस्याङ गर्दै आएर भनेछ, I have
one good news and one bad news. अनि केटीले भनेछ पहिला गुड न्युज सुनाउनुहोस्, अनि डाक्टरले भनेछ यो नयाँ रोगको नाम चाहिँ हामीले तपाईँको नामबाट राख्ने निर्णय गरेका छौँ भनेछ अरे। अब त्यो उसको लागि गुड न्युज थियो या ब्याड न्युज थियो थाहा छैन, तर नयाँ रोगको अब औषधि पनि छैन, केही पनि छैन भनेपछि मान्छेलाई त्यसरी नाम दिइन्छ हैन। तर जो आज कोरोना भाइरस डिजिज 2019, आज कोरोना भाइरसले संसार पर्सिएको छ, संसार तरङ्गित भएको छ, मानिसहरू घरमा थुनिएका छन्, व्यापार व्यवसाय बन्द छ, ठुला शक्तिशाली राज्यहरू घुँडा टेक्न बाध्य भएका छन्। 21औं शताब्दीको साइन्स र टेक्नोलोजीले मानिसको ज्यान बचाउन धौधौ परिरहेको छ। ग्लोबल इकोनोमी अस्तव्यस्त भएको छ। सबैको मनमा एउटै प्रश्न छ, कहिलेसम्म, अब कहिलेसम्म? There are lots of conspiracy theories. कसैले भन्छन् चाइनाले आणविक परीक्षण गर्दाखेरि चाहिँ बायोकेमिकलको रिएक्सनले चाहिँ यो भाइरस निस्केको, कसैले भन्छन् अमेरिकन सोल्जरले चाइनामा लगेर छोडिदिएको भाइरस हो यो। अस्ति एकजना प्रचारकले चाहिँ, म झुटो प्रचारक भन्छु, सबै युट्युबमा प्रचार गर्ने प्रचारक असल प्रचारक हुँदैन, विचार गर्नुहोस् होला। उसले चाहिँ भन्दै हुनुहुन्थ्यो 5G इन्स्टलेसनको कारणले गर्दा चाहिँ यो भाइरस आएको, जहाँ जहाँ 5G चाहिँ इन्स्टल गरिएको छ त्यहाँ यो डिजिज फैलिएको छ, यो चाहिँ स्क्यान्डल हो, सरकारले चाहिँ संसार विश्वले चाहिँ मानिसलाई झुकाइरहेको भनेर भन्दै थियो। कुन कुरा सत्य कुन कुरा असत्य त्यो म जान्दिनँ, त्यो मलाई थाहा छैन। तर एउटा कुरा के सत्य भन्दाखेरि, एउटा कुरा के तपाईँ र मैले नकार्न मिल्दैन भन्दाखेरि चाहिँ God is sovereign above everything. Amen. God is sovereign above everything. He is sovereign above even Satan. He is sovereign above the earthly power. He is sovereign over disease. He is sovereign over cosmic powers. He is sovereign over everything. He is the ultimate ruler and governor of this universe. Nothing can be hidden. Nothing can be hidden from him. Nothing can be done if it is not his will. यदि परमेश्वरको इच्छा भएन भने संसारमा कुनै पनि कुरा घट्न सक्दैन। Now the question is, प्रश्न यो छ त्यसको अर्थ के हो? Does that mean Christian will not get coronavirus? के क्रिस्चियनहरुलाई कोरोना भाइरस लाग्दैन त? अस्ति नेपालमा एकजना पास्टरलाई समातेर जेलमा लग्यो भनेर मैले समाचार सुने। Sometimes we should be careful while preaching. प्रचार गर्दाखेरि पुरै ध्यान पनि दिनुपर्छ। यो सत्य हो कि परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ। परमेश्वरमा कुनै पनि कुरा असम्भव छैन। परमेश्वरले सबै रोगलाई निको पार्न सक्नुहुन्छ। मरेको मानिसलाई पनि परमेश्वरले जीवित पार्न सक्नुहुन्छ। परमेश्वरले क्यान्सरलाई पनि निको पार्न सक्नुहुन्छ। परमेश्वरले सबै कुरा गर्न सक्नुहुन्छ। तर के परमेश्वरले सधैँ सबै रोग निको पार्नुहुन्छ त? प्रश्न त्यहाँ छ। प्रश्न त्यो कतिचोटि परमेश्वरले बाइबलमा राम्रोसँग पढ्नुभयो भने इभन गॉड टेक्स ग्लोरी फ्रम योर इन्फर्मिटीज। तपाईँ र मेरो रोगमा, तपाईँ र मेरो दुर्बलतामा, तपाईँ र मेरो कमजोरीमा पनि परमेश्वरले आफ्नो महिमा लिनुहुन्छ। हाउ? आई डोन्ट नो। वी विल नो दैट वन्स वी सी आवर लॉर्ड फेस टू फेस। जब परमेश्वरलाई एक दिन देख्छौँ त्यस बेलामा थाहा हुन्छ। रोमी 8:22 मा तपाईले हेर्नुभयो भने त्यहाँ भन्दछ सारा सृष्टि अहिलेसम्म एक साथ प्रसव वेदनाको आर्तनाद गरिरहेछ। That means groaning in the pains of childbirth. भन्न खोजेको अर्थ जसरी बच्चा जन्मिनुभन्दा अगाडि एउटा प्रसुतिको प्रसव वेदना चर्किएको हुन्छ, त्यसरी नै नयाँ संसारको उत्पत्तिको लागि, नयाँ संसार निर्माणको लागि यो पुरानो पतित संसार चाहिँ त्यो वेदनाबाट गुजिरहेको छ कि यी सबै कुरा हुन आवश्यक छ। यी सबै कुरा आउनु आवश्यक छ। I was kind of shocked when I learned Corona has DNA. कोरोनाको चाहिँ DNA, कोरोना भाइरसमा DNA हुन्छ भनेको सुन्दाखेरि मलाई अचम्म पनि लाग्यो। तर मैले अघि भनिहालेँ, फेरि हो परमेश्वरको इच्छा बिना एउटा भगेरा पनि
जमिनमा झर्दैन. Sometimes he permits, sometimes he allows something in our life that we cannot understand. But if we look the whole picture, if we look the whole story, we get to know that he is getting his glory out of everything. That's his ultimate goal. युसुफले मर्नभन्दा अघि अन्त्यमा उनले भन्दछन्, तिमीहरूले मेरो विरुद्धमा हानि गर्ने विचार गर्यो, तर परमेश्वरले त्यही कामद्वारा भलाइ गर्ने विचार गर्नुभयो. यो राम्रो कुरा यो हो कि आज कोरोना भाइरसको कारण धेरै मानिसहरूले घुँडा टेकेका छन्, परमेश्वरलाई खोजेका छन्. I personally believe that Corona is the judgment of God to this fallen world. It is saying to remind us there is someone above us and he is coming soon. This is a sign of Jesus' second coming. That's why prayer. Repent and turn back to God. He is coming. Amen? He is coming. कैयौं महामारी, pandemic, disease, calamities, tribulation, यी सबै कुरा आउँछ, हुनुपर्छ भनेर बाइबलमा सधैँभरि लेखिएको छ. यी कुराले मुस्लिम, हिन्दू, बुद्धिस्ट, क्रिस्चियन सबैलाई छुन्छ प्रिय. बाइबलले यतिसम्म भन्दछ, धेरै विश्वासीहरूले, धेरै क्रिस्चियनहरूले आफ्नो विश्वास गुमाउनेछन्. उनीहरू आफ्नो विश्वासबाट पछि हट्नेछन्. तर जो अन्त्यसम्म स्थिर रहन्छ त्यसले जीवनको फल प्राप्त गर्नेछ. जुन जीवनको फल सृष्टिको पहिलो मानव आदमले खान पाएन, त्यो फल चाहिँ तपाईँ र मेरो निम्ति जो अन्त्यसम्म स्थिर रहन्छ त्यसको निम्ति साँचेर राखिएको छ. त्यसकारण फेरि मृत्युसँग डराउनु पर्दैन. क्रिस्चियन भएपछि मृत्युसँग डराउनु पर्दैन. बिकज डेथ, यो शरीरको मृत्यु चाहिँ इट इज नट end of the story. It is the beginning of the new chapter of eternity. Paul भन्दछन्, मेरो निम्ति जिउनु ख्रीष्ट हो, मर्नु लाभ हो. मर्नु चाहिँ फाइदा हो रे. बरु बिदा भएर ख्रीष्टको साथमा जाने को मेरो इच्छा छ भनेर पावलले भन्दछन्. तपाईँ र म मरेपछि जाने ठाउँ सुनिश्चित छ प्रियहरू. कसैले तपाईँ र मेरो प्रतीक्षा गरेर बसिरहेको छ. Because death is not the punishment for believers. It is the impunity. There is no condemnation for those who are in Christ. Bible भन्दछ, for those who love God, all things work together for good. सबै कुरा अन्त्यमा भलाइ हुन्छ, परमेश्वरले त्योबाट महिमा लिनुहुन्छ. And the good news is he is risen from the dead. Amen. He is risen from the dead. Amen. And we will also rise. हामी पनि एक दिन उठ्नेछौँ. मृत्युपारी जीवन छ र तपाईलाई प्रेम गर्ने कोही तपाईको प्रतीक्षामा बसिरहेको छ. स्वर्गदूतले भने, मर्कुस 16 को 6, स्वर्गदूतले भने, don't be afraid. He is risen. He is not here. सबैले एकचोटि मनमा भन्नुहोस्, do not be afraid. He is risen. He is not here. He is not here. He is risen. यसु जीवित भई उठ्नु भएको छ. यदि यसु नबिउतनु भएको भए, यदि यसु जीवित नउठ्नु भएको भए, Good Friday would not be a Good Friday. It would not be good. It would be just a sad day among others. Just a sad day. But it is good because Christ is resurrected. पावलले भन्दछन्, अघि रोशनले पढ्नुभयो, यदि यसो जीवित नउठ्नु भएको भए तपाईँ र म क्रिस्चियन चाहिँ सबैभन्दा दयनीय हुने थियो रे. We would be the miserable person in this world. सबैभन्दा दयनीय मानिस चाहिँ तपाईँ र म हुने थियौँ. Because our faith would be worthless. यो विश्वासको कुनै काम हुने थिएन. बरु खाएर पिएर मोज गरेर जिउनु संसारमा अर्थहीन हुने थियो यदि मृतकको पुनरुत्थान हुँदैन थियो भने. त्यसकारण he is risen. Hallelujah. He is risen
Friday is past. Friday is gone. Saturday is silent. But Sunday is coming. Sunday is coming. No matter how dark is the Friday, no matter how silent is the Saturday, hold on. Sunday is coming. And when Sunday comes, He is risen. Amen. When Sunday comes, He is risen. We don't serve a dead God. We don't serve dead Jesus. He is risen. यसो अझै त्यो आँगिरहनु भएको छैन प्रियहरू, गएर हेर्नुहोस्। त्यो काठमा अझै अड्किरहनु भएको छैन प्रियहरू, गएर हेर्नुहोस्। उहाँको चिहानमा गएर हेर्नुहोस्। उहाँ चिहानमा हुनुहुन्न। The tomb is empty because He is risen. स्वर्गदूतले भने उहाँ यहाँ हुनुहुन्न. He is not here. Do not be afraid. He is risen. He is not here. उहाँ यहाँ हुनुहुन्न. The reason He is not here is because He is risen. Amen. The reason He is not here is because He is risen. And the reason He is risen is because He is not here. The reason He is not here is because He is already risen. And because He is not here does not mean He is not. He is not here does not mean He is nowhere. He is not here does not mean He is not anywhere. It means He is just not here. He is just not here because He is already risen. Amen? He is already risen. तपाईले 7 पदमा हेर्नुभयो भने 6 को 6 मा यसो पुनरुत्थान भएको छ. 7 पदमा स्वर्गदूतले भन्दछन्, गएर चेलाहरूलाई र पत्रुसलाई बताइदियो, सुनाइदियो. चेलाहरू र पत्रुसलाई भनिदियो. म अचम्म मान्दै थिएँ, चेलाहरूलाई र पत्रुसलाई. चेलाहरू भनेपछि त पत्रुस पनि त्यहाँ पर्नु पर्थ्यो. किन फेरि चेलाहरू र पत्रुस भनेको? कति स्कलर्सहरूले सोच्ने गर्छन् कि पत्रुस was a special disciple of Christ. That's why. That's the reason. No, I don't believe that. मलाई के लाग्छ भन्दाखेरि चाहिँ Petrus, Peter is mentioned there because he is the one who denied Christ for 3 times. Petrus त्यो व्यक्ति हो जसले ख्रीष्टलाई 3 पटक इन्कार गरेको थियो. दूत भन्छन्, हे पत्रुस जसलाई तिमीले इन्कार गरेका थियौ, आज हेर उसको चिहान रित्तो छ. गएर त्यो पत्रुसलाई भनिदियो जसले ख्रीष्टलाई इन्कार गरेको थियो, आज चिहान रित्तो छ, उहाँ जीवित भई उठ्नु भएको छ. आज धेरै पत्रुसहरू जसले ख्रीष्टलाई इन्कार गरेका छन्, येशू ख्रीष्टलाई इन्कार गरेका छन्, डरले, लाजले, शरमले, ज्ञानले, पैसाले. उहाँ भन्नुहुन्छ, हे पत्रुस, हे अनमोल, हे रुबेन, हे शिव, हे नारायण, जसलाई तिमीले इन्कार गर्यौ, जसको विरुद्धमा तिमी खडा भयौ, जसको नाउँलाई तिमीले घृणा गर्यौ, जसको नाउँ लिन तिमीलाई शर्म र लाज लाग्यो, आज ऊ जीवित भई उठेको छ. आमेन. आज ऊ जीवित भई उठेको छ. He is risen and he is coming back. जसले उहाँलाई घोचे उनीहरूले पनि उहाँलाई फेरि देख्नेछन्, बाइबलले भन्दछ. प्रियहरू, उहाँको हात र पाउमा काँटी ठोकियो ताकि तपाईँ र म पापबाट स्वतन्त्र हुन सकौं. उहाँका लुगा च्यातियो, उहाँलाई वस्त्रहीन नाङ्गे बनाइयो ताकि तपाईँ र म धार्मिकताको वस्त्र पहिर्न सकौं. तपाईँ र मेरो नग्नता, नाङ्गोपन चाहिँ ढाकिन सकोस्.
उहाँलाई काँडाको मुकुट लगाइयो ताकि तपाईँ र मैले जीवनको मुकुट, स्वर्गीय मुकुट, राजकीय मुकुट पहिरिन सकौं। उहाँलाई मानिसको अगाडि अपमान, निन्दा, तिरस्कार, ठुकाई, कुटाई, पिटाई सबै गरियो। किन थाहा छ? ताकि तपाईँ र मैले परमेश्वरको अगाडि सम्मान पाउन सकौं, परमेश्वरको प्रेम पाउन सकौं, परमेश्वरको शान्ति पाउन सकौं। उहाँलाई मृत्युदण्ड दियो, उहाँलाई मारियो। किन? ताकि तपाईँ र मैले जीवन प्राप्त गर्न सकौं, तपाईँ र म मृत्युबाट बाँच्न सकौं। फेरि त्यो क्रुसमा 3 जना व्यक्तिहरू टाँगिएका थिए। त्यो क्रुसमा 3 जना व्यक्तिहरू टाँगिएका थिए। एकजना यीशुको दाहिनेपट्ट, अर्को देब्रे साइडमा, one at the right, one at the left. एकापट्टिकोले यसोलाई भन्यो, यदि त परमेश्वरको पुत्र हो भने त आफैलाई बचा र हामीलाई पनि बचाओ। He cursed Jesus Christ before he died. ऊ मर्नभन्दा अगाडि उसले येशू ख्रीष्टलाई सरापेर आफ्नो प्राण त्याग्यो। And he died in sin. He died in sin. There was another one. अर्को अपराधी पनि टाँगिएको थियो। उसले येशू ख्रीष्टलाई भन्यो, यदि तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई पनि सम्झनुहोस्। उसले गुहार माग्यो। He did not die in sin. He died to sin. He did not die in sin. He died to sin. And there was another man in the middle, Jesus Christ himself. He died for our sin. He died for our sin. एउटा पापमा मर्यो, एउटा पापको लेखी मर्यो, एउटा तपाईँ र मेरो पापको निम्ति मर्यो। प्रियहरू, आज बेला यही छ। आज बेला यही छ। यसको साथ सम्झनुहोस्, यसको साथ सम्झनुहोस् जो तपाईँ र मेरो पापको निम्ति मर्नुभयो र उहाँ जीवित भइउठ्नु भएको छ। आमेन। He is risen and he is coming soon back. Amen. हुन्छ, म यति भन्दै आजको वचन यही राख्छु। परमेश्वर तपाईलाई आशीष दिनुभएको होस्। प्रार्थना पिरियड दाइको के भयो? I don't see you. I can see you clearly. It's so dark there. So ठिक छ दाजु? I'm in basement. म basement stay बर अँध्यारो भयो होला। अँध्यारो छ। But even in the basement there should be light, right? बत्ती त हुनु पर्थ्यो त? खोइ छ भन्ने कि छैन भन्ने मान्छेहरूले कसैले छ भन्छन्, कसैले छैन भन्छन्। मलाई चाहिँ यो बत्ती छ भन्ने कुरामा विश्वास लाग्नु छोड्यो। विश्वास छैन मलाई। बत्ती त हुनु पर्ने। त्यहाँ कुनै स्विच छ होला, हेर्नु त, स्विच पत्ता लगाउन सक्नुहुन्छ कतै? किन र हैन, तपाईलाई के आपत्ति भइरहेछ मेरो बत्ती नभएर? No, it's not. So can you find a switch for me? There should be a switch somewhere. Okay, let me see. I got the light. Let me go around. I cannot see clearly. Oh, there is switch. There's switch. I saw the switch. Are you good now? I mean, can you flick that switch? Can you turn on that switch so that you can be on light? I don't know. I don't know. I'm kind of liking it, being in the darkness. मलाई यस्तै मन पर्छ आजकल। अँध्यारोमा बस्यो भने एटलिस्ट कसैले देख्नु त देख्दैन मैले के गरिरहेको छु भन्ने कुरा। कति सजिलो छ मलाई। फेरि मलाई अब बानी पनि परिसक्यो अँध्यारोमा बस्ने, उज्यालोमा खै मलाई त्यति विश्वास पनि लाग्दैन। र पनि तपाईले भन्नुहुन्छ भने म हेर्छु नि त स्विच। त्यसलाई अन गरे हुन्छ? हजुर, त्यसलाई दबाउनु ताकि you don't stumble. हो रहेछ। त्यो स्विचलाई अन गरेपछि त लाइट आयो भयो कोठामा। कति उज्यालो भयो। तपाईलाई थाहा थिएन पहिला त्यहाँ स्विच छ भन्ने कुरा, बत्ती छ भन्ने कुरा? कहिले देख्नु भएको थिएन त्यहाँ स्विच, बत्ती पहिला थियो होला नि? स्विच थियो, तर मेरो त्यो स्विच अन गर्ने मलाई आवश्यकै देखिन। मैले बत्ती छ भन्ने मलाई लागेको पनि थिएन। बत्ती हुन्छ, बत्ती छ। कतिचोटि एकजनाले भन्थ्यो
न्युटनले ल अफ ग्राभिटी पत्ता लगाउनुभन्दा अगाडि पनि एप्पल्स वर स्टिल फलिङ टु द ग्राउन्ड, स्याउ चाहिँ जमिनमा झरिरहन्थ्यो, चाहे उसले त्यो ग्राभिटी पत्ता लगाओस् नपत्ता लगाओस्। कतिचोटि मानिसले उज्यालो छ या अँध्यारो छ पत्ता नलाए पनि सत्य चाहिँ सधैँ त्यहाँ भइ नै रहन्छ, मानिस कसैले झुक्याउन सक्दैन। अन्त बाँकी समय चाहिँ म पिटर दाजुलाई दिन्छु नि, उहाँले अन्त्य गर्नु। थ्याङ्क यू अनमोल भाइ, थ्याङ्क यू मलाई हेल्प गरिदिएकोमा स्विच पत्ता लगाउनलाई। तपाईँहरू कतिजनालाई थाहा छैन होला मेरो गवाई, मेरो टेस्टिमनी। तपाईँहरू कतिजना यहाँ विश्वासी हुनुहुन्छ होला, कतिजना विश्वासी हुनुहुन्न होला। मैले स्विच छ भन्ने कुरा चाहिँ 8-9 वर्ष उमेरमा थाहा पाइसकेको थिएँ, तर 26 वर्षको नभएसम्म मैले त्यो स्विचलाई अन गरिनँ, म अँध्यारोमै बसेँ। र आज मैले सम्झिन्छु, मैले यदि त्योभन्दा धेरै अगाडि नै मैले त्यो स्विच छ भनेर थाहा पाउँदै पनि मलाई अँध्यारोमै बस्नु मन लाग्यो, किनभने मैले त्यो बत्तीमा विश्वास गरिनँ। जुन मसँग क्यान्डल थियो त्यही क्यान्डल बालेँ, मसँग फ्ल्यास लाइट थियो त्यही फ्ल्यास लाइट बालेँ र बसेँ मैले, किनभने त्योभन्दा पनि ठुलो उज्यालो होला र हामीलाई आवश्यकता पनि किन पर्ला र भन्ने कुरा मलाई लाग्थ्यो। तर पछि गएर म 26 वर्षको हुँदाखेरि मैले त्यो स्विच अन गरेँ। के को स्विच भन्नुहुन्छ प्रियहरू भने फेथको स्विच, विश्वासको स्विच। जबसम्म हामी त्यो विश्वासको स्विच अन गर्दैनौँ तबसम्म हामीले उज्यालो देख्दैनौँ, तबसम्म हामीले लाइट देख्दैनौँ। प्रभु येशूले भन्नुभयो, म तपाईँहरूलाई स्क्रिप्चर भर्स देखाउँछु। प्रभु येशूले भन्नुभयो, यूहन्नाको पुस्तक, तपाईँहरूसँग बाइबल छ भने यूहन्नाको 8:12 प्रभुले भन्नुहुन्छ, यूहन्नाको 8:12 येशूले फेरि तिनीहरूलाई भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अँध्यारोमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। सो अहिले अनमोल भाइले नभनेसम्म म पनि यहाँ आई वाज स्टम्बलिङ इन द डार्कनेस, बेसमेन्टमा अँध्यारोमै बसिरहेको थिएँ। स्विच छ भनेर मलाई थाहा थियो, उहाँले भनेर पनि मलाई थाहा थियो, तर मलाई क्यान्डल बालेर बस्ने विचार गरेर त्यस्तै मैले पनि मेरो जीवनको धेरै समय चाहिँ मैले त्यसरी बिताएँ। र प्रभु येशूले भन्नुहुन्छ कि म संसारको ज्योति हुँ, मलाई पछ्याउने अँध्यारोमा हिँडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। मैले धेरै कामहरू गरेँ जुन अँध्यारोमा बसेर गरिन्छ, तपाईँहरूलाई थाहा छ के गरिन्छ अँध्यारोमा। तर जब म प्रभुमा आएँ, जुन दिन मैले त्यो विश्वासको स्विच अन गरेँ, म 26 वर्षको हुँदाखेरि त्यसपछि मेरो अगाडि मैले त्यो ज्योति देखेँ। तर तपाईँहरूलाई थाहा छ कि अँध्यारोमा एकैचोटि बत्ती बाल्दाखेरि फेरि एकछिन आँखा त्यति राम्रो धर्मर आउँछ, त्यति राम्रो तिरमिरी देखिन्छ, त्यति राम्रो क्लियरली केही पनि देखिँदैन। तपाईँहरूलाई पनि सायद त्यस्तै हुन्छ होला। जुन दिन तपाईँले विश्वासको स्विच अन गर्नुहुन्छ तुरन्त तपाईँले केही पनि देख्न सक्नुहुन्न। म 26 वर्षको उमेरमा मैले मेरो विश्वासको स्विच अन गरेँ र प्रभुलाई मैले जीवन दिएँ र उहाँलाई मेरो जीवनको राजा मुक्तिदाता परमेश्वर बनाएँ। तर 30 वर्ष नभएसम्म अझै मैले राम्रो देख्न सकेको थिइनँ। मैले आधाउधी अलिअलि छाया जस्तो मात्रै देखिरहेको थिएँ। त्यसले गर्दा टाइम लाग्छ दिदीभाइ, दिदीबहिनी, दाजुभाइहरू हो, तपाईँहरूले चाहिँ यदि त्यो विश्वासको स्विच अन गर्नुभएको छ र अहिले पनि अलिकति अँध्यारो देखिरहनु भएको छ भने टाइम लाग्छ। तपाईँहरूले प्रभुलाई अरू मौका दिनुहोस्, उहाँको वचनलाई अरू मौका दिनुहोस्। र जसरी प्रभुले भन्नुहुन्छ कि whoever follows me will never walk in darkness but will have the light of life, हामीले चाहिँ जीवनको ज्योति पाउँछौँ, किनभने संसारको ज्योति दिने परमेश्वर हुनुहुन्छ, प्रभु येशू हुनुहुन्छ, उहाँ संसारको ज्योति, he is the light of the world. आमेन। र अर्को कुरामा धेरै समय लिदिनँ, अनमोल भाइले तपाईँलाई भनिसक्नुभयो। र अर्को कुरा चाहिँ प्रभु येशूले भन्नुभयो, तपाईँहरूले हेर्नुभयो रेभलेसनको 22:12 र 13 भने प्रभुले भन्नुहुन्छ, हेर म चाँडै आउँदैछु, हरेक मानिसलाई उसले गरे अनुसार दिने प्रतिफल मसँग छ। म अल्फा र ओमेगा, पहिलो र पछिल्लो, आदि र अन्त्य हुँ भन्नुहुन्छ। तपाईँहरूलाई एउटा कुरा सोधौँ, म पहिलो र पछिल्लो, आदि र अन्त, अल्फा र ओमेगा प्रभु येशूले भन्नुहुन्छ भने यदि तपाईँसँग भएको जेसुकै छ, तपाईँसँग भएको चिज अल्फा भन्दा अगाडि भएको चिज होइन र ओमेगा भन्दा अगाडि भएको चिज पनि होइन। पहिलो भन्दा पहिलो अगाडि के हुन्छ? केही पनि हुँदैन। पछिल्लो भन्दा पहिले पछि के हुन्छ? केही पनि हुँदैन। आदि भन्दा अगाडि के हुन्छ? केही पनि हुँदैन। अन्त भन्दा पछि के हुन्छ? केही पनि हुँदैन। भनेपछि यदि तपाईँसँग अरू नै कुरा छ, प्रभु येशू हुनुहुन्न र अरू नै कुरा तपाईँको परमेश्वर ईश्वर, चाहे पैसा, तपाईँको पोजिसन, तपाईँको
बिजनेस, तपाईँको घर, तपाईँको गाडी, तपाईँको धर्म अथवा तपाईँको संस्कृति अथवा तपाईँको परम्परा, केलाई तपाईँले परमेश्वर बनाएर मानिरहनु भएको छ? यदि येशू प्रभु तपाईँको जीवनमा हुनुहुन्न भने कि तपाईँसँग फेक कुरा छ, तपाईँसँग चाहिँ असली कुरा छैन? किनभने प्रभु येशूले भन्नुभएको छ कि अल्फा र ओमेगा म नै हुँ, पछिल्लो र पहिलो म नै हुँ, आदि र अन्त म नै हुँ। यहाँ चाहिँ येशू प्रभु फटा हुनुहुँदो रहेछ, उहाँले फटा कुरा गरिरहनुहुन्छ। यहाँ तपाईँले जज तपाईँ नै गर्नुहोस्, तपाईँले नै त्यसलाई के हो न्यायसँग के हुन्छ त्यो कुरा आफैले जान्नुहोस्। Look, I am coming soon, my reward is with me, and I will give to each person according to what they have done. I am the Alpha and the Omega, the first and the last, the beginning and the end. परमेश्वरले भन्नुहुन्छ कि म सुरु र अन्त म नै हुँ, आदि र अन्त म नै हुँ, अल्फा र ओमेगा म नै हुँ। भनेपछि त्यसको अगाडि र पछाडि केही पनि हुँदैन, प्रियर हो। आदि र अन्तको बिचमा जे हुन्छ त्यही मात्र हुन्छ, र येशू प्रभुले भनिसक्नुभयो कि उहाँ नै हुनुहुन्छ। त्योभन्दा अगाडि पनि छैन, त्योभन्दा पछाडि पनि छैन। सो तपाईँ हामीले विचार गर्नुपर्छ कि हामीसँग प्रभु येशू हुनुहुन्छ कि हुनुहुन्न। र अर्को एउटा भर्स म फेरि अन्तिम भर्स रेभलेसनको 1:17 र 18 म पढ्नेछु तपाईँहरूलाई। त्यहाँ भन्नुहुन्छ प्रभु येशूले जब जन हाम्रो उहाँको डिसाइपल्स जनले जब उहाँलाई देखे, प्रभुलाई देखे, तब म मरेतुल्य भएर उहाँको पाउमा परेँ, तर उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर म माथि राख्नुभयो, न डराओ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पतालका साँचाहरू मसित छन्। सो येशू प्रभुले भन्नुहुन्छ न डराओ, म मरेको थिएँ, अब के छु? जीवित छु। हामीले आज अहिले भर्खर हामीले सेलिब्रेट गर्यौँ, आज हामी इस्टर सन्डेको हर्षोल्लास साथ सेलिब्रेट गरिरहेको छौँ, किनभने उहाँको ऋतु चिहान छ, त्यही भएर हामी सेलिब्रेट गरिरहेको छौँ। उहाँ जीवित हुनुहुन्छ। अहिले अनमोल भाइले हामीलाई वचनबाट सुनाइसक्नुभयो कि उहाँ यहाँ हुनुहुन्न जहाँ चाहिँ तपाईँको ऋतु चिहानको अगाडि बसेर खोजिरहनु भएको छ। उहाँ जीवित हुनुहुन्छ, उहाँ अहिले पिताको दाहिने हाततिर बस्नु भएको छ, र उहाँ फेरि आउनुहुन्छ उहाँ। र उहाँले भन्नुहुन्छ न डराओ, अन्त्य र आदि र अन्त म नै हुँ भनेर भन्नुहुन्छ यहाँ पनि। इङ्ग्लिसमा when I saw him I fell at his feet as though dead. Then he placed his right hand on me and said, do not be afraid. I am the first and the last and the living one. I was dead and now look, I am alive forever and ever, and I hold the keys of death and hate भनेर भन्नुहुन्छ। र मृत्यु र पतालको साँचाहरू मसँग छन् भनेर भन्नुहुन्छ। मृत्यु र पतालको साँचाहरू मसँग छन् र म चाँडै आउँदैछु भन्दै हुनुहुन्छ। तपाईँहरू रेडी हुनुहुन्छ? आर यु रेडी? प्रभु येशू आउँदै हुनुहुन्छ। आज यो संसारमा जे जति भइरहेछ, हामी त्रसित भएर भागिरहेछौँ, पूर्वदेखि पश्चिम, उत्तरदेखि दक्षिण, तर प्रभुले यताउति यसरी भाग भनेको होइन। प्रभुले चाहिँ हामीलाई चाहिँ उहाँतिर आऊ भनेर भनिरहनु भएको छ। फर्क मतिर अझै पनि भन्दै हुनुहुन्छ। हामीलाई यो वेकअप कल दिइरहनु भएको छ संसारको मान्छेहरूलाई। आज बिउताउँदै हुनुहुन्छ, उठ उठ, जाग जाग, तिमीहरू म हुँ, पछिल्लो र आखिर म नै हुँ, आदि र अन्त म नै हुँ, अल्फा र ओमेगा म नै हुँ, जीवित म नै हुँ। म मरेको थिएँ, आज जीवित छु, र तिमीहरू सबै मसँग साँचो छ तिमीहरूलाई दिने, तिमीहरूको मृत्यु र तिमीहरूको पातालमा दिन पठाउने साँचो मसँग छ भनेर भन्नुहुन्छ। त्यसको साँचो मसँग छ भनेर भन्नुहुन्छ। आमेन। सो प्रभु येशूलाई हामी समय दिउँ। अनि त्यसपछि म के रिक्वेस्ट गर्छु भने, अझै कतिजना आउँदै हुनुहुन्छ अथवा चाहिँ बिचमा बाहिर गएर आउँदै हुनुहुन्छ, म यसलाई ग्यालेरीमा राख्छु। र सानो म तपाईँहरूसँग कति समय छ मलाई थाहा छैन। विशेष गरेर हाम्रो कोरियाको भाइहरूलाई म धेरै धन्यवाद दिन्छु। तपाईँहरू एकदमै तपाईँहरू भाइहरू मात्रै होइन, बहिनीहरू पनि हुनुहुन्छ होला, को हुनुहुन्छ कोरियाबाट। तपाईँहरू सबैलाई धेरै धन्यवाद छ, किनभने हामीले यहाँ भर्खर 10:30 11:30 भयो बिहानको, त तपाईँहरूको रातिको त्यहाँ 12 बजिसक्यो होला, राति सुत्ने बेला भइसक्यो होला, भोलि काममा जानुपर्ने होला। मन्डे यदि लकडाउन छैन भने, हामी यहाँ लकडाउन भए पनि कतिजना काममा जान्छौँ, जस्तै म काममा जानुपर्छ, तर भोलिको कुरा अहिले बिहानै छ। सो तपाईँहरूलाई धन्यवाद छ, हामीसँग सहेर बसिदिनु भयो। टेक्नोलोजीको कारणले गर्दाखेरि हामीलाई अलिकति सुरुमा गडबड भयो। जतिजना हुनुहुन्छ हाम्रो पाहुनाहरू यहाँ, तपाईँहरू सबैलाई धेरै स्वागत छ हाम्रो टिएनसिएफको मण्डलीको तर्फबाट। हामी के गरौँ भन्दाखेरि एकजना गरेर तपाईँहरूले माइक अनम्युट गर्नुहोस्, अनि त्यसपछि 30 सेकेन्ड्समा हामीलाई चाहिँ तपाईँ को हुनुहुन्छ र कहाँबाट हुनुहुन्छ र तपाईँको जीवन यात्रा
प्रभुसँग के छ, तपाईँले प्रभुलाई पछाउँदै हुनुहुन्छ कि स्विच फेला पार्नु भएको छ कि छैन? यदि स्विच फेला पार्नु भएको छ भने अन गर्नुभएको छ कि छैन? अन गर्नुभएको छ भने कति वर्ष भयो अन गरेको? तपाईँले छोटकरीमा हाफ मिनट म्याक्सिमम 1 मिनट हामी लिन सक्छौँ। तपाईँले एउटा डिभाइसबाट एकजना गरेर मबाट सुरु गर्छु। त्यसपछि म तपाईँहरू कतिजनाको म यहाँ नाम देख्दिनँ, तपाईँको डिभाइसको नाम म भन्नेछु। तपाईँले आफूलाई अनम्युट गर्नुहोस्, अडियो अनम्युट गर्नुहोस् अनि हामीलाई भन्नुहोस् है त। म यहाँ जब तपाईँको डिभाइसको नाम याद गर्नुहोस्, म तपाईँको नाम थाहा छैन अनि तपाईँले एकछिनमा थाहा हुनेछ। तपाईँले नाम भनेपछि म तपाईँको डिभाइसको नाम भन्छु, तपाईँले आफूलाई अनम्युट गर्नुहोस् र 30 सेकेन्डदेखि 1 मिनटसम्म लगाएर हामीलाई तपाईँको आफ्नो सानो परिचय दिनुहोस्। मेरो नाम पिटर उप्रेती हो, मबाट सुरु गर्छु। म चाहिँ टिएनसिएफ मण्डलीको एउटा सेवक हुँ। अनमोल भाइ अर्को सेवक हुनुहुन्छ। हामी 2-4 जना छौँ अगुवामा बसेर, अगुवा टिममा बसेर सेवा गर्नेहरू। अनि तपाईँहरू सबैले आफ्नो आफ्नो परिचय दिइहाल्नुहुन्छ। फेरि भन्छु, मेरो नाम पिटर उप्रेती। म यहाँ मेरो लगत दाहिनेतिर THN CHPM देखिरहेको छु। तपाईँ आमा, अनमोल भाइको आमा हुनुहुन्छ कि थाहा छैन। तपाईँले आफूलाई अनम्युट गरेर छोटो परिचय दिनुहोस् न। सबलाई जय मसीह। म अनमोल कोरियाको टिमको आमा हो अनि म चाहिँ नेपालमा छु। अनि मैले धेरै धन्यवाद, मेरो छोराहरूले सञ्चालन गर्यो भनौँ उसमा स्तुति प्रशंसामा, अनि मेरो छोराले वचन दिनुभयो अनि हजुरले पनि राम्ररी व्याख्या गर्नुभयो, धेरै धन्यवाद। अनि मैले चाहिँ स्विच अन गर्ने भन्दाखेरि एकदम खुसी लाग्यो, भित्रबाट छोएर आयो। मैले अन गरेको पनि कति 2056 सालमा परमेश्वरलाई पाएको थिएँ। अनि मेरो परिवार सबैले परमेश्वरलाई पाउनु भएको छ। अनि आउने मेरो छोरीहरू अरू भनौँ एउटा छोरी मेरो आइसक्यो, रुबेन खड्काको श्रीमती, अनि अरू 3टा छोरी आउनुपर्छ। अनि यही स्विच अन गरेको आउन सकोस् भन्ने मेरो प्रार्थना छ रेगुलर। अनि म एकदम धेरै खुसी छु आज मेरो परिवार अनि यो दाजुभाइ दिदीबहिनीहरू सबै छोराछोरीहरूसँग बोल्नु पाएँ, देख्नु पाएँ। धेरै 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 धन्यवाद सबजनालाई। धन्यवाद तपाईँलाई पनि, स्वागत छ तपाईँलाई। बहिनी आनन्दी, तपाईँले अनम्युट गर्नुहोस् आफूलाई। सबैजना जय मसीह। म आनन्दी अनि मेरो रुपेश यता, अनि छोरा चाहिँ उता छ, छोरी चाहिँ माथि वासरुममा। त्यही म घरि आउजाउ भइरहेको छु। एकदमै खुसी लाग्यो हाम्रो नेपाली चर्चको पिटर दाजु अनि अनमोल सबैजना मिलेर यस्तो अवस्थामा पनि यसरी अनलाइनद्वारा क्रिएट गरेर यसरी घरबाटै आफ्नो जहाँ भए तापनि यसरी परमेश्वरको स्तुति प्रशंसा गर्न पाउँदाखेरि हामी धेरै भाग्यमानी ठान्दछौँ। अनि सबैजना यहाँ जो आउनु भएको छ सबैजनालाई हाम्रो तर्फबाट धेरै जय मसीह। म चाहिँ मेरो आमा चाहिँ एकदमै प्रभुमा बलियो हुनुहुन्छ, नेपालमा हुनुहुन्छ उहाँहरू चाहिँ। अनि आमा पहिलेदेखि बलियो भएको कारणले गर्दाखेरि हामी चाहिँ सानो बच्चादेखि नै प्रभुको सेवा सङ्गतिमा हुर्केका छोरीहरू हौ। मेरो बहिनी त्यहाँ सारा पनि आएको छ, ऊ अहिले साथीकोमा छ। यो भाइरसको कारणले गर्दाखेरि अनि हाम्रो बच्चाहरू सानो भएको कारणले गर्दाखेरि ऊ काममा जान्छ, त्यही भएर उतैबाट उता साथीमा बस्छ। यहाँ चाहिँ अब आउजाउ नगर्ने भएको भएर त्यस्तो गरिराखेको छौँ। अनि अर्को कुरा चाहिँ म सबैजनालाई अहिले प्रार्थनाको लागि पनि अनुरोध गर्छु कि तल हाम्रोमा बस्ने एकजना मेरो कोवर्कर, उसलाई चाहिँ पोजिटिभ भएको छ, कोभिड-19 पोजिटिभ भएको छ। त्यही भएर पनि हामी एकदमै सकेसम्म चाहिँ बच्चाहरूलाई त्यहाँबाट बचाउन कोसिस गरिरहेका छौँ। तर पनि अलिकति डर पनि लाग्छ, प्रार्थना पनि गरिरहेका छौँ। त्यसको लागि पनि प्रार्थना गरिदिनु होला। अनि सबैजनालाई धन्यवाद, स्पेसल पिटर दाइ, अनमोल सबैजनालाई धेरै धन्यवाद यस्तो मौका दिनुभएकोमा। थ्याङ्क यू। रश्मि बहिनी, तपाईँले अनम्युट गर्नुहोस्। आफ्नो पालो सकिएपछि म्युट गरिदिनुहोस् न है फेरि पुनः, नत्र पनि एको आउँछ कि सबैलाई। जय मसीह सबैलाई। म रोशनी अनि मेरो हस्बेन्ड आवेल।
आवेलले उसको बुवा पास्टर भएकोले गर्दाखेरि उसले पनि सानैदेखि नै आफ्नो लाइट अन गरेको भन्छ र मलाई नै बोलिदिनु भनेर चाहिँ नेपाली बोल्न आउँदैन रे अनि म चाहिँ आवेललाई चिनेपछि लगभग 6 वर्ष भयो जुन मैले स्विच अन गरेको र म धेरै नै खुसी छु र मैले येशू ख्रीष्टलाई आफ्नो मसिहा आफ्नो सेभियर पाएकोमा मेरो जीवन धेरै नै ट्रान्सफर्म भएको छ र यसको लागि म धन्यवाद दिन्छु परमेश्वरलाई जय मसीह थ्यांक यू सेरा बहिनी तपाईले आफूलाई अनम्युट गर्नुहोस् र छोटकरीमा भनिदिनुहोस् सबैजनालाई जय मसीह अनि मेरो नाम चाहिँ सेरा अनि मैले मेरो दिदीले अघि नै भनिसक्नु भयो कि आमा चाहिँ गुड बिलिभर अनि त्यसैले चाहिँ हामी सानैदेखि चाहिँ परमेश्वर चाहिँ हामीले पाएको धन्यवाद थ्यांक यू हुन्छ आफूलाई म्युट गरिदिनुहोस् रायनजी ज्योति बहिनी आफूलाई अनम्युट गरेर छोटकरीमा परिचय दिनुहोस् सबैलाई थाहा होस् हामी को हौं भनेको सबैलाई जय मसीह हामी चाहिँ म चाहिँ परमेश्वरमा आएको धेरै वर्ष भइसक्यो तर हाम्रो फ्यामिली मेरो बुवा आमा सबैजना विश्वासी हुनुहुन्छ तर मेरो हस्बेन्ड हुनुहुन्थेन अनि म चाहिँ एकदम मेरो हस्बेन्ड चाहिँ एकदम स्ट्रिक्ट हिन्दी हुनुहुन्थ्यो तर अहिले चाहिँ उहाँले पनि विश्वास गर्नुभयो हामी अहिले 11 वर्ष भइसक्यो हामी हस्बेन्ड एन्ड वाइफ अनि हामी सम्पूर्ण फ्यामिली नै परमेश्वरमा आएका छौं र परमेश्वरमा महिमा गर्न पाएका छौं परमेश्वरले हाम्रो पुरा परिवारलाई चाहिँ बचाउनु भएको छ आत्मिक रूपमा अनि मेरो हस्बेन्ड अनि म बाबु छोरा छ अनि हामी चाहिँ टिएनसीएफ कै हामी मेम्बर हो अनि परमेश्वरलाई धन्यवाद होस् र हामी यति आशिषित छौं आजको समयमा यसरी हजुरहरु सबैसँग चाहिँ भेट्न पाइयो हैन अनि परमेश्वरले हामीलाई बचाउनु भएको छ आत्मिक रूपमा बचाउनु भएको छ र हामीलाई अरु सबै कुराबाट पनि हामीलाई सुरक्षा दिनुहुन्छ अनि उहाँ चाहिँ मेरो श्रीमान नारायण रुचाल अनि म चाहिँ ज्योति र मेरो छोराको नाम चाहिँ ईशान हो अनि मेरो बुवा आमा चाहिँ पास्टर हुनुहुन्छ नेपालमा हुनुहुन्छ बुवा आमा अनि मेरो सबै भाइ बहिनीहरु सबै परिवार विश्वासी छौं र धेरै धेरै धन्यवाद सबैजना यसरी आइदिनु भएकोमा अनि खुसी लागेको छ सबैजना सँग बसेर यसरी संगति गर्न पाएकोमा धन्यवाद जय मसीह बहिनी हुन्छ म जन खड्का भाइ अनमोल भाइको भाइ होला अनि तपाईहरु ग्रुपै हुनुहुन्छ त्यहाँ छोटकरीमा तपाईहरुले आफूलाई अनम्युट गरेर भनिदिनुहोस् तपाईहरुलाई फेरि धन्यवाद छ अहिलेसम्म बसेर हामीसँग संगति गरिदिनु भएकोमा अनम्युट गरेर आफूलाई अनम्युट गरेर के आधा मिनेट छोटो परिचय दिनुहोस् न त्यो जोन खड्कालाई अनम्युट गरेर रुबेन खड्का बनाइदिनुस् न हैन यहाँ यही पुरै उडे त हुन्छ सबैजना मेरो नाम रुबेन खड्का म अहिले हाल त्यहाँ दुईटा डिभाइस होला कि अनि एकको भइरहेछ हाल म दक्षिण कोरियामा अडियो आइरहेको छैन अडियो म्युट भएछ ओके हुन्छ फेरि पनि जय मसीह म दक्षिण कोरियामा छु हाल दक्षिण कोरियामा बसोबास गर्दैछौँ म अहिले यहाँ दक्षिण कोरियामा थियोलोजीमा पीएचडी गर्दैछु यो मेरो दोस्रो वर्ष अनि प्रभुले पढाइ सँगसँगै मलाई सेवाकाईमा पनि चलाइरहनु भएको छ विगत केही 2-3 वर्ष एउटा मण्डलीमा सेवाकाई गरेर फेरि हाल अहिले म अर्को नयाँ मण्डलीमा भर्खरै सेवा सुरु गर्दैछु कोरोना भाइरसको कारणले गर्दाखेरि यहाँ ग्यादरिङ गर्न नदिएको कारणले गर्दाखेरि मण्डली चाहिँ सायद अर्को महिनादेखि सुरु हुन्छ होला अनि सँगसँगै कोरियामा रहेर हामीले चाहिँ विशुद्ध नेपाली मण्डली नेपालीहरूको लगानीमा नेपालीहरूले सबै जमघट गरेर हामी सुरु गरेर चाहिँ संगति पनि सुरु गरिरहेका छौँ। त्यही क्रममा मसँग चाहिँ यहाँ सबै मेरो परिवारहरू
भाइहरू दुईटा भाइ यता हुनुहुन्छ अनि अनमोल चाहिँ क्यानाडामा अनमोल चाहिँ मेरो माइलो भाइ म चाहिँ अनमोलको दाइ अनि त्यसपछि हामी सबैले परिवारले लगभग 2056 सालतिर एउटै समयमा हामीले प्रभुलाई पाएको हो अनि यहाँनिर म पालै देखाउँछु मेरो साइलो भाइ जोन खड्का अनि त्यसपट्टि चाहिँ कान्छो भाइ जेम्स खड्का दुईजना जुडुवा अनि यतापट्टि चाहिँ मेरो श्रीमती मनिषा खड्का अनि पल्लोपट्टि उभिरहेको भाइ हाम्रो गिटार बजाउने चाहिँ दान किराती हामी सँगै बसेको दान किराती भन्नाले हाम्रो अमेरिका बस्दै आउनुभएको मदन किरातीको छोरा दान किराती हुनुहुन्छ सबैजनाले चाहिँ ग्लोबल लिडरसिपमा मास्टर गर्दै हुनुहुन्छ कोरियामा अनि हाम्रो अर्को साथी एकजना हुनुहुन्छ यतापट्टि चाहिँ जयमसी सबैलाई मेरो नाम कोरियामा थियोलोजिकल गर्दैछु र यहाँ ग्लोबल के भन्छ फरेनर सर्भिसमा लिड गरिरहेको छु आज यसरी तपाईँहरूको माझमा फेरि पनि संगति गर्न पाउँदा धेरै खुसी लागेको छ जयमसी प्रभुलाई धन्यवाद होस् यो समय दिनुभयो त हाम्रो यसरी परिचय गर्न यसरी तपाईँहरूसँग संगति गर्न पाउँदा हामी साह्रै खुसी छौँ अनि प्रभुलाई धेरै धन्यवाद भएको छ समयको लागि हुन्छ थ्याङ्क यू बहिनी युजर आफूलाई अनम्युट गरेर सानो परिचय दिनुहोस् न मेरो नाम चाहिँ मरियम हो अहिले चाहिँ म कोरियामा छु मेरो पढाइ सकाएर अहिले चाहिँ काम मात्र गरिरहेको छु अनि मैले पनि परमेश्वरलाई सानैमा चिनेको मेरो बाबा मम्मी सबै नेपालमा हुनुहुन्छ मेरो फ्यामिली सबै नेपालमा हुनुहुन्छ म एक्लै अहिले कोरियामा छु अनि मैले पनि सानैमा परमेश्वरलाई चिनेको हो अनि यहाँ आएर पनि मण्डलीहरू गरिरहेको छु यता म बस्ने ठाउँमा चाहिँ नेपाली सर्भिस चाहिँ छैन त्यसैले म कोरियन चर्चमै सर्भिस एटेन्ड गर्छु अनि आज यसरी अनलाइन मार्फत परमेश्वरको महिमा गर्न पाएकोमा चाहिँ धेरै नै खुसी छु किनभने कोरियामा अहिले चर्च जान नपाएको थुप्रो भइसक्यो अनि आज इस्टर सन्डे भएर पनि चर्च जान पाएको थिएन तर यसरी सबैजना भेला भएर परमेश्वरको महिमा गर्न पाएकोमा खुसी छु परमेश्वरलाई पनि धन्यवाद होस् अनि यो च्याटमा चाहिँ मलाई अनमोलले इन्भाइट गर्नुभएको हो अनि अनमोललाई पनि विशेष धन्यवाद जसको कारणले गर्दाखेरि चाहिँ म अहिले यसरी सर्भिस गर्न पाएँ प्रभुलाई धन्यवाद जयमसी थ्याङ्क यू बहिनी सुभाष भाइ जय सबैजनालाई मेरो नाम श्री सुभाष गुरुङ हो म चाहिँ क्यानाडाबाट हो र मेरो फ्यामिली सबैजना विश्वासी हुनुहुन्छ र यति भन्दै फेरि पनि सबैलाई जय मसी हुन्छ नेक्स्ट अनमोल भाइहरू नै हुनुहुन्छ त्यहाँ पूर्ण भाइ अनिसा छोटकरीमा आधा मिनटमा तपाईँहरू को हुनुहुन्छ कुन मण्डली जानुहुन्छ कहिले स्विच पाउनुभयो भेटाउनुभयो त कहिले स्विच अन गर्नुभयो छोटकरी भनिदिनुहोस् सुनिरहेको छैन तर जयमसी मेरो नाम अनिसा राई म चाहिँ अनिसा राई अहिले हामी क्यानाडामा छौँ यति नै मेरो फ्यामिली सबैजना क्रिस्चियन हुनुहुन्छ अनि यता पूर्ण मेरो हस्बेन्ड पूर्ण जयमसी म पूर्ण मलाई त थाहा भएकै हो बाइ द वे सिङ्गल हुनुहुन्छ के भन्नु के अरे ऊ बोर्न क्रिस्चियन हो म 2010 टु बाइरनमा एक्ज्याक्टली कहिले क्रिस्चियन भएँ तर आई नो माई के अरे स्विच चाहिँ अनै छ अनि I know that myself, like the light also on, not just switch. So I want to tell everyone, make sure your switch is not just on. Like make sure that your light also lightning, not just switch. That matters, I guess. So thank you so much.
रुबेन खड्का भाइ आफूलाई अनम्युट गरेर छोटो हैन रुबेन खड्काबाट हामीले अघि नै दिइसक्यौं कोरियाको हो छुट्टै डिस्प्लेमा आएको हुनाले मैले तपाईलाई फेरि भनेको हजुर हामीले अघि नै गरिसक्यौं कोरियाबाट समय हजुर थ्यांक यू लजेमसी रिटा आफूलाई अनम्युट गरेर छोटो 30 सेकेन्डमा परिचय हामी सँगसँगै दुवैजनाले परमेश्वरलाई जीवन दियौँ र लाइफ ठिक गऱ्यौँ त्यहाँदेखि हामी परमेश्वरको सेवामा छौँ धन्यवाद र जयमसी सबैजनालाई धेरै खुसी लाग्यो यसो गरेर भेट्न पाएकोमा कताको यसरी परमेश्वरको आशीर्वाद हो यो पनि होइन यसरी सबै चर्चमै जानुपर्छ भन्ने छैन हाम्रो मन एउटा भयो हुन्छ उहाँलाई वर्सिप गर्नलाई धन्यवाद छ तपाईँहरूलाई जयमसी उहाँ चाहिँ बेसमेन्टमा हुनुहुन्छ म चाहिँ माथि बसेको आज क्वारेन्टाइन गरिदिएको हुन्छ थ्यांक यू किशोर भाइ आफूलाई अनम्युट गरेर हामीलाई परिचय दिनुस् न सायद तपाईँ मैले गेस गरौँ जेकी बहिनीको हस्बेन्ड होला यस हजुर सबैलाई क्रिस्टको नाममा जय मसी म चाहिँ किशोर थापा यता भुटान र इन्डियाको बोर्डरबाट तपाईँहरूसँग सङ्गति गर्नु पाएँ आज अनलाइन सबैलाई धन्यवाद भने तपाईँहरूको अब ज्वाइँ है ब्रदर भेना भनौँ न अब है यो सङ्गतिको लागि म धन्यवाद टक्राउँछु म चाहिँ तपाईँको स्विच अन गरेको चाहिँ 2003 देखि नै हो हजुर अन्त त्यो स्विच अन चाहिँ कन्टिन्यू भइरहेछ अन्त त्यही अनुसार त्यो ज्योति नै कोही लागि काम पनि हामी गरिरहेछौँ यहाँ हाम्रो संसारिक कामसँग हाम्रो त्यो ज्योति बाँड्ने काम पनि यहाँ बसेर गरिरहेछौँ जुन चाहिँ ज्योति हामीले पाएको छ त्यो ज्योति अर्कोले पनि पाओस् अर्कोले चिनोस् भनेर त्यो काम हामीले गरिरहेछौँ यो छोटो सङ्गतिको लागि धन्यवाद टक्राउँछु सबै मण्डलीहरूलाई जय मसी बुद्धि भाइ जय मसी मेरो नाम बुद्धि प्रकाश ओली हो मेरो नेपाल घर दाङलमै हो म क्यानाडा आएको लगभग 14 वर्ष भयो म 2006 मा इजरायलमा हुँदा परमेश्वरलाई पाएँ त्यतिखेर मैले स्विच अन गरेँ र हाम्रो नेपाली क्यानाडामा लगभग 3 वर्ष जति भयो म त्यहाँ सङ्गति गर्न जान्छु र परमेश्वरको मलाई धेरै आशिष छ र मैले एउटा सुर्केस लिएर आएको अहिले परमेश्वरबाट धेरै धेरै आशिष प्राप्त भएको छ धन्यवाद जय मसी भाइ गोपाल आफूलाई अनम्युट गरेर अनम्युट भएको छैन जय मसी सबैलाई मेरो नाम गोपाल पौडेल क्यानाडाबाट हो र मैले स्विच अन गरेको त सानैदेखि 10-11 वर्षको थिएँ होला त्यतिखेरदेखि परमेश्वरलाई पाएको हो र अहिलेसम्म स्विच अनै छ र यसरी सबैसँग अनलाइनमा भेट्न खुसी लाग्यो धन्यवाद थ्यांक यू हाम्रो क्रिस दाई नेपालबाट क्रिस दाई अनम्युट गर्नुहोस् न आफूलाई तपाईको माइक म्युट छ त्यसलाई अनम्युट गर्नुहोस् न नयाँ पास्टर दाइ हजुरले अन गर्दै पनि हुन्छ हजुरले अन गर्दै मैले गर्दिए हजुर सुन्नुहुन्छ हजुर सुने ए नमस्ते हजुर नमस्ते जय मसी हामी रोशनीको पापा र मम्मी नेपालबाट हुन्छ नमस्ते तपाईलाई नमस्ते अब अहिले घडीमा चाहिँ अहिले त्यही कोरोनाले गर्दा सबै सेल्फ क्वारेन्टाइनमा छौँ हामी पनि
तर अहिले अरूको विश्वको कम्पेरिजनमा चाहिँ नेपालमा चाहिँ त्यस्तो खास डिजिजले स्प्रेड भएको छैन। अरू सबै प्रभुको कृपाले हामीलाई सबै कुरो राम्रो भइरहेछ। प्रभुप्रति हामी पनि विश्वास बिस्तार बढिरहेछ। हामीले प्रभुलाई पुकारेर जुन कुरा हामीले पुगेको छ अहिले खुसी लागेको छ। अहिले हामी माया गरेर जुन एरिया जुन लोकेसन मन पराएको थिएँ त्यो प्रभुलाई मैले पुकारिरहन्थेँ, त्यही ठाउँमा पाएको छु, खुसी लागेको छ। सायद हाम्रो पनि यो स्विचन चाँडै हुन्छ होला भन्ने आशा राखेछौँ। हाम्रो विश्वास हालेलुया हामी विश्वस्त छौँ। हामी सबैलाई राम्रो छ। धन्यवाद। अनि सबैले देख्न पाए खुसी लाग्यो। हामी एकचोटि आइसकेको थियौँ, यहाँहरूलाई यहाँसँग भेट भएको थियो। कतिजना नयाँ फेसहरू देख्यौँ, खुसी लाग्यो। धन्यवाद। थ्याङ्क यू एडमिन कसको हो? एडमिन तपाईँको अनम्युट गरेर सानो परिचय पाउन। जय सबैजनालाई। जय मसीह। अडियो काटिरहेको सुनिरहेको छैन हामीले। जय मसीह। जय मसीह। पिटर दाजुलाई जय मसीह। तपाईँ पिटर कहाँ? दाजुको नाम सुनेको हो यहाँ। कुन ठाउँबाट? म काठमाडौँबाट। हामी शोभा खड्का अनमोलको आन्टी, कोरियाको आन्टी, अनि मेरो नाम रमेश खड्का पनि हो। मण्डलीमा सेवा गर्छौं। अब स्विच अनको कुरा चाहिँ 1994 देखि स्विच अन भएको, अहिलेसम्म स्विच अन छ। मण्डलीमा नेपालमा सेवा गरिराखेका छौं हामीहरू। प्रब्लमै होस्। धन्यवाद सर, थ्याङ्क यू। निम बहिनी। जय मसीह सबैलाई। मेरो हातले हुँदैन दाइ, म फोन समातिरहेको छु। म टिएनसीएफ को मण्डलीबाट हो। अनि मैले प्रभुलाई पाएको चाहिँ 5-6 वर्ष भयो। अडियो काटिरहेछ। अडियो काट्यो, अडियो ब्रेक भयो, सुनेन केही पनि बहिनी तपाईँले बोलेको। अडियो ब्रेक भयो, केही पनि सुनेन। हुन्छ, म फेरि भन्छु है। सबैलाई जय मसीह। अनि मेरो नाम निम हो, टिएनसी मण्डलीबाट हो, क्यानाडा। अनि मैले प्रभुलाई पाएको 5-6 वर्ष भइसक्यो। अनि मेरो परिवारले चाहिँ पाउन सकेको छैन अझै पनि। आशा गर्छु उहाँहरूले नै एक दिन पाउनुहुन्छ भनेर। अनि मेरो बुढाको परिवारले चाहिँ सबैले, उहाँहरू सबैजना विश्वासी हुनुहुन्छ, त्यसमा चाहिँ खुसी छु। आजको सङ्गतिमा आज मेरो हस्बेन्ड पनि उताबाट इन्डियाबाट जोइन गर्नुभयो, त्यसको लागि धेरै खुसी छु। हाम्रो मण्डलीलाई उसले देख्नु पायो, हेर्नु पायो। सबैलाई धेरै धेरै जय मसीह। आज मर्निङमा होस्ट गर्नु भएर धेरै धेरै धन्यवाद। जय मसीह। थ्याङ्क यू। भाइ अर्जुन अनम्युट गर्नुहोस् न। जय मसीह सबैजनालाई। सुन्नुहुन्छ? सुनिरहेछौँ। ओके, म अर्जुन अनि मेरो श्रीमती सूचना। अब हामीले त्यो स्विच अन गरेको चाहिँ 90मा हो, 1990। 30 वर्ष भयो जस्तो लाग्छ। अनि हामी क्यानाडामा छौँ। अनि थ्याङ्क यू सो मच फर दिस सर्भिस दिस मर्निङ। वन्डरफुल। थ्याङ्क यू। सुब्रतज्यू। अनम्युट गर्नुभयो। एकछिनै दाजु, म अनम्युट गर्नु तपाईँलाई खोज्दैछु। हजुर खोज्यो, पाएँ अब। हजुर सुन्यो अब। ल, एउटा हातले आइप्याड पक्रेछु, यसको एउटा हातले जय मसीह सबैलाई। अहिले
लाल सलाम होइन त्यो हजुर होम सर्भिस सकेर स्लाइड ब्याक आई न्यू आई वाज राइट आई वुन्ट बी लेट एनिवे साउथ कोरियाको भाइहरूलाई अब अनमोल भाइको पुरा शाखा सन्तान त्यहीँ पुगिसकेको छ सबै राम्रो लाग्यो है अनि अरू डिकी बहिनीको ज्वाइँलाई पनि देख्न पायो अरू काठमाडौँ यो मार्फत आज अचम्मको कुरो है कि अब शैतानले के गर्ने कोसिस गर्छ त परमेश्वरले ओके रुबन एनिवे सुन्दैछ सबैले आई थिङ्क देयर सम इन्टरप्सन ए ओके एनिवे सबैलाई जय मसीह अनि विशेष त्यहाँ अरू जग्गा भएका भाइहरूलाई God bless you. I just want to encourage you. You're on the right path for the glory of God that you're doing all these things. अनि मेरो नाम सुइबल लेप्चा हो जो कतिले चिनेको छ हामी क्यानाडामा आएको अब झन्डै 30 वर्ष हुन लाग्यो मेरो स्विच अन भएको त अब 1968 मा हो सायद कति जन्मेको पनि थिएन होला है परमेश्वर धन्यवाद तलमाथि जीवन गर्दै गर्दै अहिलेसम्म lights is getting brighter and God is taking me deeper into his relationship and every day I find new thing in the word of God and that's what excites me all about र पिटर भाइ हामी संगतिमा रहेको पनि अब निकै भयो अब बढ्दैछौँ जाँदैछौँ परमेश्वरलाई महिमा होस् थ्यांक यू दाजु जय मसीह सुभाष भाइ सुभाष बिके भाइ अब म्युट गर्नुभयो त्यसलाई अनम्युट गर्नुहोस् न हजुर जय मसीह सबैजनालाई म सुभाष भिके क्यानाडामा बसेको 20 वर्ष भयो मेरो घर चाहिँ नि नेपाल म्याग्दी जिल्ला र म मेरो वाइफ र बच्चा 2 छोराछोरी छौँ वाइफ अहिले काम एसेन्सियल सर्भिस केही सर्भिसहरू बन्द भएको हुनाले क्यानाडामा फुल्ली लकडाउन नभएको हुनाले कोरोनाको कारणले काममा गएकी छिन् वाइफ र मेरो लाइफको कुरा आयो 25 वर्षभन्दा पहिला मैले बडो मुस्किलले बडो कठिनाइसँग मैले स्विच फेला पारेको थिएँ तर बीचमा त्यो स्विचबाट जुन निस्कने उज्यालो लाइट्सलाई मैले कहिले राम्रोसँग बुझ्न सकेन लामो समयसम्म अब एउटा हिन्दू संस्कारबाट आएको धेरै कुराहरू कठिनाइ र बिस्तारै बिस्तारै मैले स्पेसल्ली क्यानाडामा आइसके पछाडि त्यो स्विच अन गरे पछाडि त्यसबाट चाहिँ निस्केको जुन लाइटलाई राम्रोसँग बुझ्ने मौका त्यसको महत्त्वलाई थाहा पाउने मौका पाएँ त्यसको लागि पनि धेरै धन्यवाद छ परमेश्वर क्रिस्टलाई र सबैजना सुरक्षित रहनु होला मेरो ह्यापी इस्टर सबैजनालाई जय मसीह थ्यांक यू दादा थ्यांक यू हुन्छ भाइ हस् मैले नेक्स्टमा यहाँ आइफोन हुनुहुन्छ भाइ के नाम पर्यो होला सिक्ने मौका पाएँ केही यसो ख्रिस्टको बारेमा सुन्ने मौका पाएँ आफूले आफूलाई धन्य सम्झेको छु र यो स्वर्णिम अवसरको लागि साथी अनमोललाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु जय मसीह थ्यांक यू प्रतिमा बहिनी हुनुहुन्छ अनलाइन तपाईको भिडियो अन छैन यो प्रतिमा बहिनी जय मसीह आफूलाई अनम्युट गर हजुर सुनिरहेको छु जय मसीह सबैजनालाई मेरो नाम चाहिँ प्रतिमा अनि म अहिले चाहिँ क्यानाडामा बस्छु मैले नि प्रभुलाई चाहिँ 2006 मा पाएको थिएँ मेरो परिवार सहितै अनि अहिले चाहिँ परिवार चाहिँ नेपालमा हुनुहुन्छ म चाहिँ क्यानाडामा आएको चाहिँ अब 2 वर्ष हुन लाग्यो जय मसीह जय मसीह म्याथ्यू हुनुहुन्छ म्याथ्यू हुनुहुन्न यो हेलो भने कसको हो डिभाइस ए जय मसीह सबैलाई सतीश हो ए सरी भिडियो आएन कि
हुन्छ यु गो हेड तर भिडियो हेलो आएन कि हेलो ए आयो ल सुन्नुहुन्छ जय मसी म अलि एको आइरहेछ सतीश अनि